रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना विरुद्धको खोप भण्डारणदेखि व्यवस्थापन गर्न सरकारद्वारा छुट्टै समिति बनाएर काम सुरु। खोप सुरुमा स्वास्थ्य कर्मीलाई लगाइने 15 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने योजना भने सरकारले बनाएन। सत्तारूढ नेकपामा अध्यक्ष द्वयको दस्तावेज सचिवालयमै टुङ्ग्याएर स्थायी कमिटिमा जाने प्रयास असफल। नेतृत्वबीच थप छलफल आवश्यक रहेको ओली पक्षको निष्कर्ष। सबै दस्तावेज स्थायी कमिटिमा लगेर छलफल गर्नुपर्ने दाहाल पक्षको भनाई। सरकारले गुपचुप राखेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2 वर्षपछि असन्तुष्ट सदस्यद्वारा सार्वजनिक। सरकारलाई दिएका सुझावहरू सार्वजनिक बहस र छलफलमा नल्याएकोमा असन्तुष्टि। कोरोना संक्रमणका कारण सन् 2021 मा मानवीय संकट निम्तने संयुक्त राष्ट्रसङ्घको चेतावनी। खोपको भागदौडमा गरीब राष्ट्रहरू मिचिन नहुनेमा जोड। र न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा वेस्ट इन्डिजको कमजोर ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा। स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको भ्याक्सिन भण्डारणदेखि व्यवस्थापन गर्न छुट्टै समिति बनाएर काम अघि बढाएको छ। अमेरिकी कम्पनी फाइजर र मोडर्ना, बेलायतको अक्सफोर्ड विश्वविद्यालय, रुसी स्पुतनिक 5 को खोपको अन्तिम परीक्षण भइरहेका बेला मन्त्रालयले खोप व्यवस्थापन गर्न भ्याक्सिनको द्रुत कार्य योजना पारित गरेको हो। मन्त्री परिषद निर्णयबाट बिहिबार पारित योजनामा 8वटा क्षेत्र पहिचान गरी समिति गठन गरिएको छ। सरकारले सहज रूपमा भ्याक्सिन आयात गर्न यसअघि नै औषधि अध्यादेश जारी गरेर कानुनी बाटो खुला गरिसकेको छ। भ्याक्सिन लगाउन, भण्डारण गर्न, खोप लगाउने व्यक्तिको पहिचान लगायतको काम गर्न 8वटा समिति गठन गरिएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। कार्ययोजना अनुसार खोप व्यवस्थापनको छुट्टै सचिवालय रहनेछ। सचिवालयको संयोजक स्वास्थ्य सेवा विभागका महानिर्देशक रहनेछन्। विभागका महानिर्देशक दिपेन्द्र रमण सिंह रहनु भएको छ। त्यस्तै खोप व्यवस्थापनको प्राविधिक तयारी समितिमा विज्ञहरूलाई राखिएको छ। यो समितिको संयोजकमा खोप विज्ञ तथा बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेती रहनु भएको छ। त्यस्तै पूर्वाधार विश्लेषण तथा आवश्यकताको आंकलन गर्ने अर्को समिति बनाइएको छ, जुन समितिले खोप भण्डारण गर्न आवश्यक पूर्वाधार कस्तो हुन्छ र अहिले कति डिग्रीसम्मको तापक्रममा खोप राख्न सकिन्छ भन्ने आंकलन गर्नेछ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन शाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक चुडामणि भण्डारीको संयोजकत्वमा यो समिति गठन गरेको छ। खोप भित्रिएपछि कसलाई लगाउने भन्ने निर्धारण गर्न समेत सेवाग्राहीको प्राथमिकीकरण गर्ने टोली उपचारात्मक महाशाखा निर्देशकको संयोजकत्वमा बनाइएको छ। विशेषज्ञहरूले कोभिड-19 विरुद्धको खोप ल्याउन नेपालले उत्तर र दक्षिणका छिमेकी चीन र भारतसँग विशेष सहकार्य गर्नुपर्ने सुझाव दिएका छन्। चीन र भारतले प्रयोग गर्ने खोप नेपालका लागि समेत उपयुक्त हुन सक्ने उनीहरूको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं कोरोना खोप व्यवस्थापन समितिका सदस्य डाक्टर जीडी ठाकुरले भन्नुभयो, कोभिड विरुद्धको खोपका लागि सरकारले तुरुन्त चीन र भारतसँग सघन संवाद शुरू गर्नुपर्छ। हाल राज्यले खोपका लागि गरेको प्रयास अत्यन्त सुस्त देखिएको छ। खोप उपलब्धताका लागि युरोप र अमेरिका भन्दा बढी ध्यान चीन र भारततिर दिँदा त्यो दीर्घकालीन हुन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीन लगायत अन्य खोप निर्माता मुलुकका सरकार प्रमुखसँग प्रत्यक्ष फोन सम्पर्क गरेर खोपका लागि पहल बढाउने बताउनुभयो। नेपालीको जीन, रहनसहन, खानपान, वातावरण, आर्थिक अवस्था, स्वास्थ्य पूर्वाधार र संरचना आधारभूत अवस्था चीन र भारतसँग मिल्दोजुल्दो भएकाले त्यहाँ उपयोग गरिने कोभिड विरुद्धको खोप युरोप अमेरिकामा उपयोग हुनेको दाँजोमा नेपालका लागि उपयुक्त हुने डाक्टर ठाकुरको दावी छ। विज्ञहरूले ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन गाभीको व्यवस्थापनमा कोभाक्स सुविधाबाट सहुलियत दरमा आउने भनिएको खोप सम्पूर्ण नेपालीका लागि अपुग हुने भएकाले खोप आपूर्तिको दिगो र विश्वसनीय साझेदारसँग संवाद र निर्भरताका लागि पहल गर्नुपर्ने आवश्यकता उल्याएका छन्।
मुलुकमा कोभिड-19 को संक्रमण दरमा पछिल्ला केही दिन यता कमी देखिए पनि वास्तविकता थाहा पाउन अझै कुर्नुपर्ने विज्ञहरूले बताएका छन्। हाल 100 जनाले परीक्षण गराउँदा पहिलेको तुलनामा पोजिटिभ रिपोर्ट आउनेको संख्या कमी देखिएको छ। एक सातामा कोभिडको दिनहुँ देखिने औसत संक्रमण दर 15.52% देखिएको छ। विज्ञहरूले कोभिड संक्रमण दर कम देखिनुको कारण विदेश जाने, कार्यालय जाने, परीक्षण प्रतिवेदन चाहिने व्यक्तिहरूले मात्र परीक्षण गर्नु र शंकास्पद व्यक्तिहरूले परीक्षण कम गर्नु रहेको बताएका छन्। सरकारी अधिकारीहरूले पनि तथ्याङ्क अनुसार संक्रमणका दरमा कमी देखिए पनि यकिनका साथ भन्न केही समय कुर्नुपर्ने बताएका छन्। स्वास्थ्य मन्त्रालय एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, मंसिर लागेपछि मुलुकमा कोभिड संक्रमण दर घटे जस्तो ट्रेन्ड देखिएको छ। तर यसबारे स्पष्ट रूपमा भन्न अझै केही समय पर्खनु पर्नेछ। न्यूनतम 2 साता त हेर्नै पर्ला। पछिल्लो समय पीसीआर परीक्षण 10,000 भन्दा मुनि छ, जसका कारण संक्रमणको प्रतिशतमा कमी देखिएको विज्ञहरूले बताएका छन्। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र भिसीले भन्नुभयो, हाल शंकास्पद व्यक्तिले परीक्षण गराउनै छोडे, त्यसैले संक्रमणको दरमा कमी देखिएको हो। साधारण लक्षण भएकाले त परीक्षण नै गराउँदैनन्। परीक्षण गराउनेमा विदेश जाने, अफिस जाने वा कोभिड नभएको रिपोर्ट चाहिनेहरूका लागि संख्या बढ़िरहेको छ, जसले संक्रमणको दर कम देखिएको उहाँले बताउनुभयो। डाक्टर बीसीका अनुसार तथ्याङ्कमा कोभिड परीक्षण गराउनेहरूमा पोजिटिभ देखिने दरमा कमी आए पनि समाजमा रहेका वास्तविक कोभिड पोजिटिभहरूको संख्यामा भने कमी आएको छैन। सत्तारूढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालका आफ्नै अडानका कारण आरोप प्रत्यारोपको दस्तावेज सचिवालयमै टुङ्गो लगाएर स्थायी कमिटी बैठकमा जाने प्रयास असफल भएको छ। प्रधानमन्त्री ओलीको अनुपस्थितिका कारण गत 17 गते स्थगित भएको सचिवालय बैठक आजका लागि निर्धारण गरिएको छ। ओली पक्षधरले बैठक केही समय रोकेर अध्यक्षद्वयकै बीचमा थप संवाद गर्नुपर्ने मत राखिरहेकाले आजको बैठक बस्ने नबस्ने निश्चित छैन। यद्यपि अर्का अध्यक्ष पुष्पकमल दाहाल भने सचिवालयमा छलफलका लागि आएका सबै दस्तावेजलाई स्थायी कमिटीमा लगेर टुङ्गो लगाउनु पर्ने पक्षमा हुनुहुन्छ। उहाँले हिजो आफूलाई भेट्न पुगेका नेताहरूलाई पनि यही जानकारी गराउनु भएको छ। अध्यक्ष दाहाललाई भेट्न पुगेका सचिवालय सदस्य ईश्वर पोखरेलले बैठक केही दिन रोकेर साझा प्रस्तावका लागि छलफल अघि बढाउन सुझाव दिनुभएको थियो। तर दाहालले प्रस्तावहरूका विषय कमिटीले नै टुङ्गो लगाउने आफ्नो पूर्ववर्ती अडान यथावत रहेको बताउनु भएको थियो। दुवै पक्षको अडान यथावत हुँदा नेकपाको विवाद साम्य हुँदै जान्छ या झन चर्किन्छ भन्नेमा नेतृत्व पंक्ति नै अलमलमा छ। वरिष्ठ नेता झलनाथ खनालले नेताहरूका बीचमा थप संवाद नभएकाले सहमतिको सम्भावना नरहेको बताउनुभयो। उहाँले केही स्थायी कमिटी सदस्यहरूबाट साझा प्रस्ताव बनाउन सुझाव आएको भए पनि त्यो सम्भावना टर्दै गएको बताउनुभयो। दुई पक्षबीच संवाद गर्न र सहमतिको मिलन बिन्दु खोज्न भन्दै 3 दिन बैठक स्थगित हुँदा दुवै पक्ष आफ्नै गुट केन्द्रित छलफलमा व्यस्त भएका थिए। यसबीचमा बिहिबार दाहाललाई भेट्न पुगेका महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य सुभाष नेङवाङ, सचिवालय सदस्य ईश्वर पोखरेल र कानून मन्त्री शिवमाया तुम्बा हाङफेले संवादका लागि अझै केही दिन समय लिएर मात्रै बैठक गर्न गरेको आग्रह दाहालले अस्वीकार गरेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भने हिजो दिनभर उहाँ निकट नेताहरूको छलफल चलेको थियो। छलफलमा आज अन्तिम समयसम्म पनि बैठक रोक्न प्रयास गर्ने विषयमा कुराकानी भएको ओली निकट एक नेताले बताए। यसैबीच शीर्ष नेताहरूमा स्पष्ट किताकाट भइरहेका बेला अनुराग सेब्यूको दाहाल नेपाल पक्षका विद्यार्थीको भेला थापाथली इन्जिनियरिङ क्याम्पसमा भएको छ। भेलामा स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी साक्य र पम्फा भूषाल समेत सहभागी थिए। उनीहरूले पार्टी एकता जोगाउन ओलीले पार्टी कमिटीको निर्णय मान्नुपर्ने तर्क राखेका थिए। अनुराग सेब्यूका सहसंयोजक रञ्जित तामाङले पार्टीभित्र विधि पद्धतिको कुरा चलिरहेका बेला संयोजक ऐन महर लगायतको टिमले छुट्टै भेला गर्दै हिँडेकाले क्रियाको प्रतिक्रिया स्वरूप भेला गरेको बताउनुभयो। सरकारले गुपचुप राखेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन असन्तुष्ट सदस्यहरूले हिजो सार्वजनिक गरेका छन्। मन्त्री परिषदले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठन गरेको आयोगले दिएका सुझाव सहितको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 माघदेखि गुपचुप राख्नु भएको थियो। आयोगका बहुमत 13 सदस्यले दरबार हाई स्कुलमा प्रतिवेदनको पुस्तक नै तयार गरेर सार्वजनिक गरेका हुन्। आयोगका सदस्यहरू श्याम श्रेष्ठ, विद्यानाथ कोइराला, सुजन बाबु मरहच्छा, विमल कुमार फुयाल, रामश्वास राय, कृष्णप्रसाद पौडेल, टङ्कनाथ शर्मा, चक्रमान विश्वकर्मा, सुसन आचार्य, बाबुराम थापा, लक्ष्मण शर्मा,
सदानन्द कणेल र मीनबहादुर विष्टले प्रतिवेदन सार्वजनिक गर्नु भएको हो। 25 जना मध्ये आयोगका अध्यक्ष तथा शिक्षा मन्त्री पोखरेल, पूर्व शिक्षा मन्त्री सहित सरकारी पदमा रहेका तथा नियुक्ति पाएका र निजी विद्यालयतर्फका सदस्यले विज्ञप्तिमा हस्ताक्षर गरेका छैनन्। आयोगले 2075 माघ 1 गते प्रधानमन्त्री निवास बालुवाटारमा ओलीलाई प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री ओलीले त्यतिबेला प्रतिवेदन अध्ययन गरेर सार्वजनिक गरिने बताउनु भएको थियो। निजी विद्यालयलाई गैर नाफामूलक बनाउने लगायत सिफारिसका कारण सरकारले प्रतिवेदन सार्वजनिक नगरेको स्रोतको दाबी छ। आयोगका सदस्य तथा शिक्षाविद विद्यानाथ कोइरालाले सरकारले सुझावहरू कार्यान्वयन गर्नुपर्नेमा सार्वजनिक बहस र छलफलमा समेत नल्याएकोमा आपत्ति जनाउनु भयो। सार्वजनिक शिक्षा सुधारका लागि प्रतिवेदनमाथि विचार विमर्श होस् भनेर ढिलै भए पनि आयोगका तर्फबाट सो प्रतिवेदन सार्वजनिक गरिएको उहाँको भनाइ छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्रालयले आयोजना गर्ने द्विपक्षीय वा बहुपक्षीय उच्चस्तरीय भ्रमण र सम्बन्धित विविध कार्यक्रममा आफ्नो प्रतिनिधित्व हुने गरी सहभागिता गराउन सरकारलाई सुझाव दिने निर्णय गरेको छ। समितिले हिजो परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली समेत उपस्थित रहेको बैठकपछि निर्णय गर्दै सो सुझाव दिने निर्णय गरेको हो। समितिले सरकारलाई भ्रमणका बेला आफ्ना सदस्यहरू समेत सामेल गर्न दिएको प्रस्तावले व्यवस्थापिकाको काममाथि प्रश्न उठ्ने देखिएको छ। संसदका पूर्व सचिव सोमबहादुर थापाले अन्तर्राष्ट्रिय समितिको सो निर्णय गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, संसदले अनुगमन गर्ने हो, द्विपक्षीय वा बहुपक्षीय उच्चस्तरीय भ्रमणमा कार्यकारीले सहभागिता जनाउने हो, कार्यकारीसँग सामेल भएर सांसदहरू घुम्न जाने होइन। उहाँका अनुसार कार्यकारीले गरेको गल्तीलाई सांसदहरूले औल्याउनुपर्छ। कुनै भ्रमणमा कार्यकारी गएपछि त्यसको प्रतिवेदन संसदलाई पठाउनुपर्छ। त्यसलाई संसदले हेरेर आवश्यकता अनुसार कार्यकारीलाई बोलाएर सुझाव वा निर्देशन दिन सक्छ। उहाँले भन्नुभयो, कार्यकारीसँगै घुम्न गएपछि संसद र सांसदहरूले भनेको कार्यकारीले सुन्दैन। तिम्रो प्रतिनिधि हामीसँग थियो भनेर कार्यकारीले संसदमा रिपोर्टिङ पनि गर्दैन। संसदको गहनता घट्छ। पूर्व सचिव थापाले संसदले आवश्यक परे सांसदलाई अध्ययन तथा अनुसन्धान गर्न विभिन्न मुलुकमा घुम्न जान छुट्टै बजेट छुट्याउन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, संसदका कर्मचारीले समेत कार्यकारी तर्फका कर्मचारीसँग मिलेर काम गर्न मन नपराउने स्थितिमा संसदीय समितिबाट यस्तो निर्णय हुनु ठिक होइन। समिति सभापति पवित्रा निरोला खरेलले आफ्नो समितिले मन्त्रालयले आयोजना गर्ने द्विपक्षीय वा बहुपक्षीय उच्चस्तरीय भ्रमण र सम्बन्धित विविध कार्यक्रममा आफ्ना प्रतिनिधित्व हुने गरी सहभागिता गराउन सरकारलाई सुझाव दिएको प्रश्न पार्नुभयो। यसैबीच अन्तर्राष्ट्रिय सम्बन्ध समिति नेपाल र भारतबीच गठित प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदनका विषयमा अनभिज्ञ देखिएको छ। परराष्ट्र मन्त्रालय र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा सरकारले गरेको गतिविधिलाई हेर्ने जिम्मेवारी पाएको समितिको हिजोको बैठकपछि भएको निर्णयमा एपीजी प्रतिवेदन नेपाल सरकारले ग्रहण गरिसकेको र भारत सरकारलाई ग्रहण गर्ने वातावरण मिलाउन यथाशीघ्र कूटनीतिक पहल गर्ने भनिएको छ। एपीजीको प्रतिवेदन 2075 सालमा तयार भए पनि भारतको अनिच्छाका कारण नेपाल र भारत दुवैले प्रतिवेदन बुझेका छैनन्। समितिले सरकारलाई लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत नेपाली भूभागमा भइरहेको अतिक्रमण रोकी ती क्षेत्रमा नेपालको हक भोग कायम गर्ने सुझाव दिने निर्णय समेत गरेको छ। भारतले नेपालको भूभाग समेटेर गत वर्ष कार्तिकमा नक्सा जारी गरेपछि नेपालले पनि गत जेठमा लिम्पियाधुरा समेत समेटेर नयाँ नक्सा जारी गरेको थियो। कालापानी र लिम्पियाधुरा अहिलेसम्म भारतले नै बोक चलन गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण यही आर्थिक वर्षको अन्त्यबाट थाल्ने दावी गरेको छ। स्वदेशी लगानीमै बनाउने वा अन्तर्राष्ट्रिय लगानी जुटाउने भन्ने दुईवटा विकल्पमा तयार पारिएको निर्माण मोडालिटी अन्तिम चरणमा पुगेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। जग्गा अधिग्रहणको काम र आयोजना प्रभावित बासिन्दाको पुनर्वास नीति पनि मन्त्री परिषदमा पेश भइसकेको मन्त्रालयले जनाएको छ। 2 खर्ब 80 अर्ब रुपैयाँ हाराहारीको लगानी अनुमान गरिएको सो महत्वाकांक्षी आयोजना लगानीको दृष्टिकोणले निकै चुनौतीपूर्ण बन्दै गएको छ। पूर्वाधार विकासको दृष्टिकोणले बहुप्रतीक्षित तर राजनीतिक रूपमा निकै गिजोलिएको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा कुनै ढिलाइ नगर्ने पक्षमा सरकार छ। तर यो दाबीलाई पत्याइ हाल्ने आधार अलिक कम छ। कारण सरकार फेरिएसँगै आयोजना बारेको अन्यल बढ्ने नियति फेरिएको छैन। स्वदेशी लगानीमै बनाउने भनेर पेट्रोलियम पूर्वाधार करबाट मात्रै 40 अर्ब भन्दा बढी संकलन भइसकेको छ। यो
बीचमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2074 जेठ 9 गते आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय गर्यो। त्यस यता आयोजना विवाद मुक्त हुन सकेको छैन। विवादकै बीचमा चालु वर्षको अन्त्यबाट आयोजना बनाउने भनिए पनि कुन विकल्प अघि सार्ने भन्ने निर्णय अझै भइ नसकेको ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले बताए। मोडालिटी हामीले बनाउँदैछौँ र अलमोस्ट ड्राफ्ट रिपोर्टहरू तयार भएको छ। जग्गा अधिग्रहण करिब गरिसकेको छ। यो पुनर्वास नीति मन्त्री परिषद स्वीकृत हुन बाँकी छ र त्यो मोडालिटी बन्दैछ। चाँडै त्यो सकिन्छ। त्यसपछि पुनर्वास नीति पनि मन्त्री परिषद स्वीकृत हुन्छ। त्यसपछि त्यही क्षतिपूर्तिका बाँकी काम सकेर यही आर्थिक वर्षबाट निर्माण सुरु गर्ने प्रावधान हो। आयोजना प्रभावित गोर्खा र धादिङका 27 गाविसका झण्डै 4000 सर्वसाधारणले मुआब्जाबाट मात्रै 33 अर्ब रुपियाँ बुझिसकेका छन्। मुआब्जा नपाउने र पाएकाको पनि असन्तुष्टि कायमै छ। पहिला स्वदेशी लगानीमा बनाउने भनिएको आयोजना पछि चिनिया कम्पनीलाई दिने निर्णयलाई लिएर पछिल्लो समय सर्वत्र आलोचना भइरहेको छ। यद्यपि यसको औपचारिक निर्णय कतै नभएको घिमिरेको तर्क छ। गिर्जाले बिलियनदेखि पायो, गिर्जाले लग्यो भन्ने नै होइन नि त। गिर्जालाई हामीले कहिले पनि बिलियन यो काम अघि बढायो भनेर अलर्ट गरेकै हुनु छैन। त्यसमा यो स्किल अब हामीसँग छ। हामीले कसैलाई दिएको छैन। हामी अब यो मोडालिटी तय गरेर अब एक्सटर्नल फन्डिङबाट बनाउने कि होइन सफ्ट लोन खोल्ने कि आफै बनाउने कि भन्नेमा एउटा वर्कआउट गर्दैछौँ। हामीले चाहिँ तय गरेको मोडालिटी अनुसार त्यो बिलिङ गरायौँ। बिलिङमा त्यसको मूल्याङ्कनहरू होला। तर गिर्जा मात्रै भनेर जोड्न छोडौँ भन्छु म। योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेको संयोजकत्वको अध्ययन टोलीले सो आयोजना स्वदेशी लगानीमै बनाउन सकिने सुझाव दिएको थियो। मुआब्जा तथा वातावरणीय मूल्याङ्कनमा 94 अर्ब रुपियाँ लागत सरकारले बेहोर्ने हो भने स्वदेशी लगानीबाटै आयोजना बनाउन सक्ने सो अध्ययन प्रतिवेदनको निष्कर्ष थियो। यद्यपि ऊर्जा विज्ञहरू लगानीका दृष्टिकोणले बुढी गण्डकी अब निकै चुनौतीपूर्ण बन्दै गएको तर्क गर्छन्। पूर्व सचिव एवं ऊर्जाविद अनुप उपाध्यायले आयोजनामा पछिल्लो समय देखिएको विवादले वैदेशिक लगानी आउने सम्भावना कम रहेको बताए। धेरै सहज रूपमा आयोजना बनाउन सक्ने अवस्था देखिँदैन। धेरै ठुलो आत्मबल चाहिन्छ। 4000-5000 मिलियन डलरको लगानी यो देशमा मेरो अहिलेसम्मको बुझाइमा त्यसैले पत्याउँदैन। हामीले यो देशको गभर्मेन्टलाई 80 लाख करोड जुन 3वटा हुन पुगे त्यो हेर्दाखेरि गभर्मेन्टलाई पनि सायद ऋण दिने निकायहरूले चाहिँ पत्याउन सक्दैन। अरू कुरा नेपालभित्रकै पैसाले त्यो चाहिँ अब हावाजारी गर्छ कि नेपालभित्रै बसेको पैसा कति नै छ ऱ्यान्डसँग सबैलाई थाहा भएको चिजहरू झन्डै 150 आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। ती आयोजनाहरूलाई पनि पैसा जुटाउने गाह्रो भइरहेको समयमा कुनै ब्याङ्कले सहज रूपले लगानी गर्छ जस्तो चाहिँ मलाई चाहिँ पटक्कै विश्वास छैन। आयोजनाबारे अर्बौं आर्थिक लेनदेन भएको विषयमा पूर्व प्रधानमन्त्री र बहालवाला मन्त्रीहरू बीच यतिखेर दोहोरी चलिरहेको छ। दुर्भाग्यको भुमरीमा फसिरहेको सो आयोजनामा पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले नेताहरूको नामै किटेर लगाएको भ्रष्टाचारको आरोपलाई पछिल्लो अन्यले थप शंका निम्त्याएको छ। बुढी गण्डकी मलाई थाहा छ। मेरो बाबा सुरु गरेको बुढी गण्डकी कमिसन फर 9 अर्ब रुपियाँ केपी ओली शेरबहादुर देउवा प्रचण्ड मलाई थाहा छ कुरो प्रमाण गरेर भने थोरै गर्न सक्छु मैले। उहाँले बाँडेर खानु भएको छ र बुढी गण्डकी अल्पत्र गरेर बसेको छ। पूर्वाधार विकासको दृष्टिकोणले समेत निकै महत्वाकांक्षी आयोजनाकै भविष्य अन्यलमा रहँदा अन्य आयोजनाहरूको हालत के होला भनेर बुझ्न गाह्रो पर्दैन। ठूला र राष्ट्रिय महत्वसँग जोडिएका आयोजनामा उस्तै तहको भ्रष्टाचार हुन थालेपछि जनतामा निराशा छाउनु पनि स्वाभाविक हो। जति ठूलो आयोजना उति नै ठूलो भ्रष्टाचार र आर्थिक अनियमितता भन्ने जनताको शंकालाई दूर गर्न पनि यस्ता आयोजनाहरू समयमै निर्माण सम्पन्न हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। आयल निगमले अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइनबाट पेट्रोल पनि आयात गर्ने तयारी थालेको छ। झण्डै 15 महिनादेखि पटनाबाट डिजेल आयात गरिरहेको निगमले भारतीय आयल कर्पोरेसन आईओसीले मोतिहारीमा भर्टिकल ट्याङ्क बनाए लगतै पाइपलाइनबाटै पेट्रोल आयात गर्ने योजना बनाएको हो। निगमका अनुसार मोतिहारीमा करिब 8 महिनामै ट्याङ्क निर्माण सम्पन्न हुँदैछ। यस अवधिमा नेपालका तर्फबाट पनि सम्पूर्ण तयारी गरिनेछ। आईओसीले मोतिहारीमा ट्याङ्क लगायत बनाउने काम 2021 अक्टोबरसम्म सक्ने लक्ष्य राखेको निगमको 12 अमलेखगञ्ज स्थित 2 नम्बर प्रादेशिक कार्यालय प्रमुख भरत रेग्मीले जानकारी दिनुभयो। यस अवधिमा अमलेखगञ्जमा 8200 किलोलिटरको भण्डार पेट्रोल ट्याङ्क निर्माण थालिने उहाँले बताउनुभयो। सम्पूर्ण तयारीपछि मोतिहारीबाटै पम्पिङ गरेर पेट्रोल आयात गरिने रेग्मीले जानकारी दिनुभयो। हुम्लाको सिमकोट गाउँपालिका 7 डाँडा फयाको जबुकामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। घाइते 7 जना मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सिमकोटबाट बिरामी लिन हेप्का खोला गएको लु 2 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको प्रहरी निरीक्षक सीताराम विष्टले बताउनुभयो। दुर्घटनामा एक महिला सहित 4 जनाको मृत्यु भए पनि मृतकको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। घाइतेहरूको
हुम्ला जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बोलेरो जीप सडकबाट करिब 600 मिटर तल खसेको हुम्ला प्रहरीका प्रवक्ता विष्टले जानकारी दिनुभयो। तिहारका बेला पटाकासहित पक्राउ परेका व्यक्तिलाई छोड्न खोज्ने हाकिमको विरोध गरे बापत बर्खास्तीमा परेका प्रहरी जवानलाई सर्वोच्च अदालतले पुनर्बहाली गरेको छ। एउटा विषयमा स्पष्टीकरण सोधेर अर्कै कसुरमा सजाय गर्न खोजेको भन्दै सर्वोच्चले ती जवानलाई पदबाट हटाउने निर्णय बदर गरेको हो। प्रहरी जवान जयबहादुर पाइजा 2066 असोज 31 गते भैरहवा विमानस्थलमा ड्युटीमा खटिएका थिए। तिहारका बेला पटका ओसार पसार हुन सक्ने सूचनाका आधारमा उनले निगरानी बढाएका थिए। त्यस्तैमा एकजना विमानबाट पटका लैजान लागिरहेको अवस्थामा भेटिए र पाइजाले नियन्त्रणमा लिई सोधखोज गरे। त्यही बेला उनलाई नेतृत्व गर्ने असै छव बहादुर घरतीले ती व्यक्तिलाई छोड्न आदेश दिएका थिए। दुवै बीच विवाद बढेपछि लछार पछार समेत भयो। भोलिपल्ट नै रूपन्देहीका तत्कालीन एसपी प्रकाश अर्यालले पाइजालाई स्पष्टीकरण सोधे। चित्तबुझ्दो स्पष्टीकरण नदिएको भन्दै एसपी अर्यालले उनलाई 2066 साल कार्तिक 22 गतेदेखि लागू हुने गरी जागिरबाट हटाउने निर्णयको पर्चा खडा गरेका थिए। त्यतिबेलै पक्राउ परेका भए गैंडा मारेको अपराध प्रमाणित भएका सुरज चौधरीले अहिले सजाय पूरा गरिसक्थे, तर फरार भएका उनी 15 वर्षपछि बिहिबार बिहान पक्राउ परेका छन्। पूर्वी चितवनको राप्ती नगरपालिकामा पर्ने वीरेन्द्रनगर खुरखुरेबाट उनलाई समातिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी रहेका सहायक संरक्षण अधिकृत लोकेन्द्र अधिकारीले जानकारी दिनुभयो। चौधरीको घर पश्चिम चितवनको दिव्यनगरमा पर्छ। हाल 36 वर्षका उनलाई गाउँकाले सूर्य वा सूर्जे भनेर चिन्थे। 2062 असारमा गैंडा मारेको आरोपमा चितवन निकुञ्जले उनी विरुद्ध सोही वर्षको असोज 12 गते मुद्दा दायर गरेको थियो। 2 वर्षपछि 2064 पौष 20 मा मुद्दा फैसला हुँदा उनलाई 15 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना भएको थियो। कांग्रेसले सरकार विरुद्ध मंसिर 29 गते देशव्यापी प्रदर्शन गर्ने भएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको हिजो बसेको अनौपचारिक बैठकले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि बुधबार तनहुमा भएको दुर्व्यवहार र गिरफ्तारीको विरोधमा एक दिन प्रदर्शनको निर्णय गरेको हो। सहमहामन्त्री प्रकाश शरण महतले सरकारका अलोकतान्त्रिक कदम, सर्वसत्तावादी प्रवृत्ति, अनियमितता, कोभिड-19 रोकथाम र नियन्त्रणमा सरकारको गैर जिम्मेवारीपन लगायतका मुद्दा समेत उठाउँदै विरोध प्रदर्शन गर्न लागि बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सड़क विभाग अन्तर्गत पूर्वाधार निर्माणमा चालू आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकमा 11.2% बजेट खर्च भएको छ। विभाग अन्तर्गत पूर्वाधार निर्माणमा चालू आर्थिक वर्षमा 1 खर्ब 4 अर्ब बजेट विनियोजन भएको थियो। त्यसमध्ये प्रथम चौमासिकमा 11 अर्ब 64 करोड 80 लाख रुपैयाँ खर्च भएको हो। प्रथम चौमासिकमा सबैभन्दा राम्रो प्रगति पुल निर्माणमा भएको सड़क विभागका महानिर्देशक केशव कुमार शर्माले जानकारी दिनुभयो। पश्चिम नवलपरासीका उखु किसान 3 वर्ष अगाडि बिक्री गरेको उखुको बक्यौता रकम अहिलेसम्म पनि नपाउँदा पीडामा छन्। जिल्लाका 2 चिनी उद्योगले उखु किसानको 3 वर्ष अगाडिको 18 करोड रुपियाँ दिन बाँकी छ। लुम्बिनी चिनी उद्योगले 10 करोड र इन्दिरा सुगर मिलबाट 8 करोड रुपियाँ किसानले पाउनुपर्ने उखु उत्पादक किसान समिति नवलपरासीले जनाएको छ। बक्यौता रकम नदिएपछि अघिल्लो वर्ष किसानले बागमती सुगर मिललाई मात्रै उखु बिक्री गरेका थिए। पटक पटक बक्यौता रकम उपलब्ध गराउने सहमति भए पनि उद्योगीले प्रशासन र किसानलाई टेरेका छैनन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण विरुद्धको खोप प्रयोग सम्बन्धमा सन् 2021 मा विश्वमा मानवीयतामा संकट उत्पन्न हुन सक्ने संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। महासचिव एन्टोनियो गुटेरेस लगायत उच्च पदाधिकारीले राष्ट्रसंघको साधारण सभामा संक्रमण विरुद्धको खोप गरिब तथा धनी राष्ट्रहरूमा समान रूपमा वितरण नभएमा यो संकट आउने बताएका हुन्। 193 वटा मुलुक सहभागी साधारण सभामा विश्व खाद्य कार्यक्रमका प्रमुख डेभिस ओइस्ली तथा विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले मानवीयतामा आउन सक्ने संकट समाधानमा सबैले पहल गर्नुपर्ने बताउनु भयो। WHO का प्रमुख घेब्रेयेससले 4 अर्ब 30 करोड इन्जेक्सन विश्व खोप कार्यक्रममा समावेश गर्न आग्रह गर्नु भएको छ। अब एउटा खेल प्रसंग। न्यूजील्याण्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा भ्रमणकारी वेस्ट इन्डिजले कमजोर जवाब फर्काएको छ। दोस्रो दिन हिजो किवीज टोलीले 7 विकेट गुमाएर 519 रन बनाएर इनिङ्स समाप्तिको घोषणा गरेपछि दोस्रो दिनबाटै क्यारिबियन टोलीले पहिलो इनिङ्स सुरु गरेको थियो। 26 ओभरमा बिना क्षति 49 रन जोडेको अवस्थामा तेस्रो दिनको खेल अघि बढाएको भ्रमणकारी टोलीले 65 रन जोड्न माथिल्ला क्रमका 5 विकेट गुमाएको छ। लन्च ब्रेक अघि उसले 5 विकेट गुमाएर 114 रन बनाएको छ। यो अवस्थामा वेस्ट इन्डिज 405 रनले पछि रहेको छ।
उसँग पछिल्लो क्रमका 5 ब्याट्सम्यान सुरक्षित छन्। जोन क्याम्पबेलले 26, कार्लोस ब्रेथवेटले 21 र रोस्टन चेसले 11 रन बनाए। अन्यले गतिलो प्रदर्शन गर्न सकेनन्। जेर्मी ब्ल्याकवुडले 18 र कप्तान जेसन होल्डर 14 रनमा क्रिजमा रहेका छन्। न्यूजील्याण्डका टिम साउथीले 2 तथा ट्रेन्ट बोल्ट, केल जेमिसन र नेल वाग्नरले समान 1 विकेट लिएका छन्। यसअघि हेमिल्टनमा टस जितेको वेस्ट इन्डिजले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको घरेलु टोली न्यूजील्याण्डले 7 विकेट गुमाएर 519 रनमा इनिङ्स समाप्तिको घोषणा गरेको थियो। किविज इनिङ्समा कप्तान केन विलियमसनले 251 रन बनाए। टम ल्याथमले 86 र केल जेमिसनले अभिजित 51 रन बनाए। न्यूजील्याण्ड भ्रमणका क्रममा यी दुई राष्ट्रबीच 2 म्याचको टेस्ट सिरिज हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।